इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाई पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पात्र जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार इमेज न्यूजमा स्वागत छ। सुरु गरौं हेडलाइन्सबाट। संसदीय छानबिन समितिले सफाई दिएसँगै अर्थमन्त्रीमा पुनः जनार्दन शर्मा नियुक्त। संसदीय विशेष समितिलाई कल डिटेल समेत हेर्न नदिएकोमा ओलीको आपत्ति। राजधानीका स्कूल कलेजका विद्यार्थी बोक्ने गाडीका चालक नै एका बिहानै मापसे कारबाहीमा। सडक दुर्घटनामा वर्षेनी 2500 बढीको मृत्यु। फोहोर व्यवस्थापनमा संघीय सरकारले सहयोग नगरेको महानगर प्रमुखहरूको गुनासो। आफ्ना लागि छुट्टै ऐन जारी गर्न माग। चिनी मिलका समस्या तत्काल समाधान गर्न सरकारलाई संसदीय समितिको निर्देशन। किसानको समस्यामा सरकार गम्भीर नभएको सांसदहरूको आरोप। पूर्वी डोनबास क्षेत्र खाली गर्न नागरिकलाई युक्रेनी राष्ट्रपतिको आदेश। गुमेको भूभाग फिर्ता लिन शक्ति केन्द्रित गर्ने तयारी। र साफ अन्डर 20 च्याम्पियनसिपमा नेपालले भारतको सामना गर्दै खेल जित्दै फाइनल पुग्ने नेपालको योजना। फाइनल यात्रा सहज बनाउने भारतको दाउ। इमेज न्यूज अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले माओवादी केन्द्रका नेता जनार्दन शर्मालाई अर्थमन्त्री नियुक्त गर्नुभएको छ। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा संविधानको धारा 76 को उपधारा 9 बमोजिम प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा शर्मालाई मन्त्री पदमा नियुक्त गरेको उल्लेख छ। मन्त्री नियुक्तपछि हाल प्रधानमन्त्रीले सम्हाल्दै आएको अर्थ मन्त्रालयको जिम्मेवारी शर्मालाई दिइएको विज्ञप्तिमा उल्लेख छ। आजै नेकपा माओवादी केन्द्रले जनार्दन शर्मालाई फेरि अर्थमन्त्री बनाउने निर्णय गरेको थियो। सो निर्णय अनुसार पार्टी अध्यक्ष दाहालले आज बिहान प्रधानमन्त्री देउवालाई भेटेर शर्मालाई अर्थमन्त्री बनाउन सिफारिस गर्नुभएको थियो। बजेट निर्माणका क्रममा करका दर हेरफेरमा भूमिका खेलेको आरोपमा संसदीय छानबिन समिति गठन भएपछि शर्माले असार 22 गते राजीनामा दिनुभएको थियो। तर समितिले शर्मालाई सफाई दिएको थियो। यसैबीच अर्थमन्त्री शर्माले आजै साँझ राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ। शपथ लगत्तै मन्त्री शर्माले पद बहाली गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनार्दन शर्माबारे छानबिन गर्न गठित संसदीय विशेष समितिलाई कल डिटेल समेत हेर्न नदिएको भन्दै आक्रोश पोख्नु भएको छ। साउन 15 अर्थात् खिरखाने दिनको अवसरमा पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले समितिभित्रै रहेका सत्तारूढ दलका सांसदले नै कल डिटेल हेर्न नदिएको बताउनुभयो। शर्माको तथ्य बाहिर आउँछ भनेर अर्थ मन्त्रालयको सीसीटीभी फुटेज नै गायब गरिएको उहाँको आरोप छ। न कल डिटेल, न फुटेज, न मोबाइल, न क्यामेरा, न फोटो। अब कसैले केही चोर दियो भने पनि थाहा नहुने।
अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउबा पत्नी आरजू देउबाको भारत भ्रमण प्रति शंका व्यक्त गर्दै त्यसमा पनि राजनीति भइरहेको टिप्पणी गर्नुभयो। सभामुख अग्निप्रसाद सापकोटाले आज नागरिकता विधेयक प्रमाणित गर्नुभएको छ। संसद सचिवालयका अनुसार सापकोटाले प्रतिनिधि सभामा उत्पत्ति भएर संघीय संसदबाट पारित नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणित गर्नुभएको हो। प्रतिनिधि सभाको गत साउन 6 गतेको बैठकले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 पारित गरेको थियो। त्यसैगरी राष्ट्रिय सभाले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 गत साउन 12 गते पारित गरेको थियो। प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त भएको विधेयक राष्ट्रिय सभाले बहुमत सहित पारित गरेको थियो। सभामुखले प्रमाणित गरेपछि अब यो विधेयक प्रमाणीकरणका लागि राष्ट्रपतिकोमा पठाउनेछ। राष्ट्रपतिको कार्यालयले प्रमाणीकरण गरेर जारी गरेपछि राजपत्रमा प्रकाशित हुनेछ। त्यसपछि नयाँ प्रावधान अनुसार विदेशबाट बिहे गरेर आएका महिलाले तत्कालै नागरिकता पाउनेछन्। त्यस्तै गैर आवासीय नेपालीले दोहोरो नागरिकता पाउनेछन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँ उपत्यकामा चल्ने कलेज र स्कुल बसमा चेक जाँच सुरु गरेको छ। आजबाट सुरु गरिएको अभियान अन्तर्गत बिहान 5 बजेदेखि 8 बजेसम्म 175 वटा बस चेक जाँच गर्दा 4 जना सवारी चालकले मादक पदार्थ सेवन गरेको पाइएको महाशाखाले जनाएको छ। मादक पदार्थ सेवन गरी सवारी चलाउनेमा व्हाइट हाउस कलेज बानेश्वर, कस्मिक इन्टरनेशनल कलेज कोटेश्वर, ब्रिज वाटर कलेज सिनामङ्गल, युनि ग्लोब कलेज कमलादी र त्रियोग पब्लिक हाई स्कुलका चालक रहेका छन्। अन्य 16वटा बस पनि ट्राफिक नियम विपरीत सञ्चालन गरेको पाइएको महाशाखाले जनाएको छ। मादक पदार्थ सेवन गर्नेलाई कारवाही गरी चालक परिवर्तनका लागि सम्बन्धित कलेजमा सिफारिस गरिएको र नियम उल्लङ्घन गर्नेलाई सचेत गराइएको महाशाखाले जनाएको छ। नेपालमा सडक दुर्घटनामा वर्षेनी करिब 2500 ज्यान जाने गरेको छ। यसबाट 10औं गुणा घाइते र हजारौं अपाङ्ग हुनुले कहाली लाग्दो तस्बिर देखाउँछ। यातायात सेवालाई सुरक्षित बनाउन ठोस, सार्थक र नतिजामूलक पहल भएको बताइए पनि परिणाम विपरीत गतिमा बढ्दो छ। आश्चर्य त के छ भने पढे लेखेका र ट्राफिक व्यवस्थापन बुझेकैहरू दुर्घटनाका कारक बन्ने गरेका छन्। एक रिपोर्ट। सडक दुर्घटना सम्बन्धमा गरिएका अधिकांश अध्ययन, विश्लेषण र समीक्षाहरूले सवारी चालकको लापरवाही, तीव्र गति, यान्त्रिक गडबडी, सडकको अवस्था दुर्घटनाको मुख्य कारण उल्लेख गरेको पाइन्छ। यद्यपि सवारी साधनको क्षमता बढी यात्रु बोक्नु, लेन अनुशासनको पालना नगर्नु, जथाभावी चढ्ने र वर्लने गर्नु, दुई पाङ्ग्रेमा पछाडि बस्नेले हेलमेट नलगाउनु, पैदल यात्रीले जथाभावी सडक काट्नु जस्ता हेलचेक्रानीपूर्ण व्यवहारले सडक दुर्घटना बढाउन मद्दत गरेको देखिन्छ। 1 सेकेन्डको असावधानीले सडकमै जीवन लीला समाप्त हुने गरेका यी दृश्य हेर्दै काँडा उमार्ने खालका छन्। अनुमति बिना सवारी चलाउने, नक्कली सवारी अनुमतिको प्रयोग, अरूको सवारी अनुमति प्रयोग गरी सवारी चलाउने, जथाभावी सवारी साधन चलाउनु, दुई पाङ्ग्रेको सवारी अनुमतिले अन्य सवारी साधन चलाउने र पैदल यात्रुले जताततैबाट बाटो काट्ने जस्ता विकृत अभ्यास बाक्लै हुने गरेको तथ्याङ्कले देखाउँछ। पैदल यात्रुको कस्तो छ हाम्रो ट्रेन भन्दाखेरि रातो बत्ती बलेको छ, पेडेस्ट्रियन क्रसिङ भएको ठाउँमा रातो बत्ती भएको अवस्थामा समेत उनीहरूले बाटो काटिरहेको हुन्छ र त्यो नभएको ठाउँमा अब नेपालका सडक संरचना त्यस्तै छन्। सबै ठाउँमा जेब्रा क्रसिङ छैनन्। जेब्रा क्रसिङ भए पनि अथवा यो ओभरहेड ब्रिज भए पनि मान्छेले चाहिँ सडकबाट नै बाटो काट्छन् र बाटो काट्दाखेरि सवारी साधन आए गएको नहेरिकन एकदमै लापरवाहीपूर्वक बाटो काट्छन्
र उहाँहरू चाहिँ सवारी दुर्घटनाको शिकार हुने सम्भावना म्याक्सिमम हुन्छ। यसले गर्दा कानुनले सवारी साधनको प्रकृति अनुसार फरक फरक अधिकतम गति तोकेको छ। अब यसलाई पुनर्परिभाषित गरी सवारी साधनको प्रकृति, सडक अवस्थाको प्राविधिक परीक्षण गर्न प्रत्येक सडक खण्डमा अधिकतम गति निर्धारण गर्नु आवश्यक देखिन्छ। देशका केही सडक खण्डमा लागू गरिएको टाइम कार्डले दुर्घटना कम गराउन मद्दत गरेको देखाउँछ। दुर्घटना न्यूनीकरणको लागि पर्याप्त ट्राफिक संकेत, लामो दूरीको सवारीको लागि निश्चित स्थानमा रिफ्रेशमेन्ट र सवारी चेक जाँच स्थल, जोखिमयुक्त सडकको किनारामा सुरक्षा बार, पैदल यात्री र अपाङ्गता भएका व्यक्तिहरूको लागि हिँडडुल गर्न मिल्ने सुरक्षित सडक पेटी आदिको व्यवस्था गरेमा दुर्घटना न्यूनीकरण हुने विश्वास गर्न सकिन्छ। इमेज न्यूजका लागि सहकर्मी भरत केसीका साथमा ग्रीष्मा राज भण्डारी। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले युरोपियन युनियनले नेपालको हवाई क्षेत्रलाई छिट्टै कालो सूचीबाट हटाउने बताउनु भएको छ। आज नेपाल नागरिक उड्डयन प्राधिकरणले आयोजना गरेको आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रम सम्बन्धी पत्रकार भेटघाट कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले छिट्टै नेपाललाई युरोपियन युनियनले कालो सूचीबाट हटाउने बताउनुभयो। चाँडै नै युरोपियन चाहिँ नि जुन युनियनको अथवा चाहिँ नि इसाको तर्फबाट हामीलाई जुन लिस्टेड भइरहेको स्थिति हो त्यसबाट अनसाइट अडिट भइसकेपछि हामी चाहिँ नि यो लिस्टेडबाट हट्छौँ र हामी युरोप फ्लाइटहरू पनि गर्न सक्ने एउटा स्थिति निर्माण हुन्छ भन्ने मलाई लाग्छ। यो हामी सबैको लागि एउटा खुसीको यो चाहिँ नि एउटा सन्देश हो भन्ने चाहिँ नि मैले ठानेको छु। भैरहवा विमानस्थललाई पूर्ण रूपमा सञ्चालन गरिने भन्दै उहाँले यसका लागि नयाँ विमानलाई आकर्षित गर्ने र सुविधाहरू दिइने बताउनुभयो। नेपालमा अन्तर्राष्ट्रिय विमानस्थल र आन्तरिक विमानस्थललाई सुदृढ, व्यवस्थित र प्रभावकारी बनाउन मन्त्रालय तत्पर रहेको उहाँको भनाइ छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को पूरक परीक्षा आगामी भदौ 11 र 12 गते गर्ने भएको छ। 2078 सालको परीक्षामा सहभागी विद्यार्थीहरूले ग्रेड वृद्धिका लागि पुनः परीक्षा दिन चाहेमा अनिवार्य अंग्रेजी र अर्को एउटा विषयको पुनः परीक्षा दिन पाउनेछन्। तर पूरक परीक्षा दिने विषयमा ग्रेड सी वा सो भन्दा कम ग्रेड आएको हुनुपर्दछ। परीक्षा बोर्डले 500 रुपैयाँ तिरेर आगामी भदौ 5 गतेसम्म आवेदन दिनुपर्ने जनाएको छ। भदौ 11 गते अनिवार्य अंग्रेजी र 12 गते ग्रेड वृद्धि गर्न चाहेको अर्को कुनै विषयको परीक्षा हुने बोर्डले जनाएको छ। गत चैतमा सञ्चालित एसईई परीक्षाको 2 वटा विषयमा अनुपस्थित विद्यार्थीले पनि ती विषयको परीक्षा दिन पाउने भएका छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 620 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5886 जनाको परीक्षणमा 620 जनामा संक्रमण पुष्टि भएको हो, जसमध्ये 2651 जनाको पीसीआर परीक्षण गर्दा 496 जना र 3195 जनाको एन्टिजेन परीक्षण गर्दा 124 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 4567 पुगेको छ, जसमध्ये 4424 जना होम आइसोलेसनमा रहेका छन् भने 143 जना संस्थागत आइसोलेसन र 33 जना आइसियुमा छन्। यस्तै 5 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। पोखरामा सम्पन्न महानगरका मेयरहरूको सम्मेलनले 7 बुँदे पोखरा घोषणापत्र जारी गरेको छ। महानगरका लागि आवश्यक छुट्टै ऐन मागदेखि महानगरको फोहोर व्यवस्थापनमा संघीय सरकारले सहयोग नगरेको आरोप समेत सम्मेलनका सहभागीको छ। देशका 6 वटा महानगरपालिकाका मेयरले स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायत विभिन्न विद्यमान संघीय कानूनको परिमार्जनसँगै आफ्ना लागि छुट्टै ऐन बनाइदिन संघ सरकारसँग माग गरेका हुन्। पोखरामा भेला भएका मेयरहरूले साना ठूला सबै पालिका एउटै कानूनले चल्नु परेको गुनासो गर्दै संघीय संसदबाट महानगरलाई छुट्टै ऐनको माग गरे। घोषणापत्र जारी गर्दै पोखरा महानगरका मेयर धनराज आचार्यले महानगरको फोहोर व्यवस्थापनमा चुनौती रहेको र यसका लागि संघले पहल गर्नुपर्ने बताउनुभयो। यस्तै महानगरका छिमेकी उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकासँग सहकार्य गर्ने संकल्प गरिएको छ।
फोहोरलाई हामीले रियुज कसरी गर्न सकिन्छ, रिसाइकल कसरी गर्न सकिन्छ, यसबाट ग्यास कसरी निस्कन्छ, इलेक्ट्रिसिटी निस्कन्छ, मल निस्कन्छ, यस्तो खालको धेरै टेक्नोलोजीहरू आइसकेको अवस्थामा हामीहरूले उपयुक्त आफ्नो साइज अनुसार होइन, सानो बालिकालाई सानै साइजको चाहिएला, ठुलोलाई ठुलो चाहिएला, यसको लागि चाहिँ हामीले अब फोहोरलाई जस्ता डम्पिङ गर्ने ठाउँबाट छोडेर फोहोरको व्यवस्थापन र प्रशोधन गर्ने कुरामा जानुपर्छ भन्ने कुरामा हामी सहमति सबै तयार गऱ्यौँ। भेलामा यसअघि 5 वर्षे महानगरको नेतृत्व गरिसकेका ललितपुर र भरतपुर महानगर प्रमुख श्री बाबु महर्जन र रेणु दाहालले महानगरको कार्य सम्पादनमा भोग्नु परेको चुनौती विषयमा बोल्नु भएको थियो। सशस्त्र प्रहरीले 7 प्रदेशमा सशस्त्र प्रहरी नायब उपरीक्षक डीएसपीको कमान्डमा इन्टेलिजेन्स ब्युरोको टोली पठाएको छ। इन्टेलिजेन्स ब्युरोको क्षमतालाई थप प्रभावकारी बनाउन भन्दै सशस्त्रले 7 प्रदेशमा डीएसपीको कमान्डमा टोली खटाएको हो। यसअघि सशस्त्र प्रहरी निरीक्षक इन्सपेक्टरको कमान्डमा प्रदेशमा ब्युरोको टोली खटाइन्थ्यो। इन्सपेक्टरको कमान्ड टोलीले 14 वटासम्म जिल्ला हेर्नुपर्ने भएकाले प्रभावकारी रूपमा ब्युरोले काम गर्न नसकेको भन्दै डीएसपीको कमान्डमा टोली खटाइएको हो। डीएसपीको कमान्डको टोलीले आफ्नो प्रदेशमा हुने गरेका अपराध, सीमा सुरक्षा, तस्करी, आतंकवाद, सशस्त्र गतिविधि, राजनीतिको आवरणमा हुने अपराध र हुन सक्ने सम्भावित अपराधका बारेमा सूचना संकलन गरेर हेडक्वार्टरलाई रिपोर्टिङ गर्नेछन्। मुख्य गरी तराईका जिल्लामा हुने सीमा अपराध र सीमा सुरक्षाका विषयमा ब्युरोको टोलीले विशेष निगरानी गर्नेछ। इन्टेलिजेन्स ब्युरोबाट खटिएका टोलीले सादा पोसाकका गुप्त रूपमा सूचना संकलन तथा विश्लेषण गर्ने र यसको दैनिक रिपोर्टिङ प्रदेश कमान्डरले हेडक्वार्टर स्थित इन्टेलिजेन्स ब्युरोमा गर्ने सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी विदुर खड्काले जानकारी दिनुभयो। इमेज न्यूजमा पालो भएको छ ब्रेकको, त्यसअघि बाँकी हेडलाइन्स। सिन्धुलीमा भारतीय नम्बर प्लेटका सवारी साधनको बिगबिगी, चालक अनुमति समेत नहुँदा ट्राफिक सुरक्षामा चुनौती। इलामको फाल्गुनन्द विमानस्थल निर्माण पूरा नहुँदै भत्कियो। उद्घाटन भएको 5 महिना नपुग्दै धावन मार्ग चर्किएपछि उडान बन्द। र विद्युत उत्पादन नगर्ने करिब 1600 मेगावाटका जलविद्युत आयोजनाका पीपीए खारेज गर्ने सरकारको तयारी। 20 वर्षपछि पनि निजी क्षेत्रलाई विद्युत व्यापार गर्न दिन नसकिने घिसिङको प्रश्नोक्ति। ब्रेकपछि इमेज न्यूजमा पुनः स्वागत छ। भारतबाट आउने भारतीय नम्बर प्लेटका गाडी तथा मोटरसाइकलका कारण सिन्धुलीको ट्राफिक व्यवस्थापनमा समस्या भएको छ। साउनमा नेपालका धाम तथा तीर्थस्थलहरूमा भारतको बिहार र पश्चिम बंगालबाट आएका भारतीय नम्बर प्लेटका गाडी तथा मोटरसाइकलले ट्राफिक व्यवस्थापनमा समस्या आएको हो। भारतीय शहर सीतामढी, पटना, रक्सौल, जोगबनी लगायतका स्थानबाट नेपाल आउने सवारी साधनले भन्सार बिल नतिरी नेपाल प्रवेश गर्ने र कतिपय चालकले चालक अनुमति पत्र समेत नबोक्दा बीपी राजमार्ग, मदन भण्डारी र पुष्पलाल लोकमार्गमा ट्राफिक प्रहरीलाई शास्ति भएको छ। तीर्थयात्री भन्दै उनीहरूले चेक जाँच छुट पाउनुपर्ने बताउने गरेको ट्राफिक प्रहरीले गुनासो गरेका छन्। इलामको फाल्गुनन्द सुकिलुम्बा विमानस्थलको धावन मार्ग चर्किन थालेको छ। उद्घाटन भएको 5 महिना नपुग्दै धावन मार्गको पूर्वतर्फको भाग चर्किएको हो। 700 मिटर लम्बाई र 20 मिटर चौडाई रहेको धावन मार्गको पूर्वतर्फको भाग चर्किएपछि अहिले टाल्ने काम भइरहेको छ। धावन मार्ग निर्माण गर्दा लगाइएको ग्याविन वालले माटोको भार थेग्न नसकेपछि विमानस्थल झनै जोखिममा परेको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनाल र निवर्तमान पर्यटन मन्त्री प्रेम आलेले गत फागुन 1 गते धावन मार्गको उद्घाटन गरेका थिए। गत फागुनदेखि तारा एयरले यो विमानस्थलमा साताको 2 दिन उडान भर्दै आएकोमा जेठ 6 गते यता उडान बन्द गरिएको छ। विमानस्थल निर्माणमा हालसम्म 30 करोड रुपैयाँ खर्च भइसकेको छ। विमानस्थलमा घेराबार, टर्मिनल भवन, यात्रु प्रतीक्षालय लगायतका संरचना बन्न बाँकी नै छ।
कर्णाली नदी तटका किसानको बालीको बिमा गरिने भएको छ। बाढीले बाली नोक्सानी भए बिना झन्झट दाबी भुक्तानी पाउने गरी बिमा योजना सुरु गरिन लागेको जनाइएको छ। सूचकाङ्कमा आधारित बाढी बिमा लागू गर्न सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश सरकार र कर्णाली नदी तटका 5 पालिकाका जनप्रतिनिधि सहमत भएका हुन्। कृषकलाई बाढीबाट हुने क्षति कम गर्न बाढी बिमा लागू गर्नुपर्ने र यसमा संघीय सरकारले बाली बिमामा दिने भनेको 80% अनुदान रकम सशर्त पालिकामा आउनुपर्नेमा पनि जोड दिएको छ। कार्यक्रममा सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री डाक्टर रणबहादुर रावलले बिमा गरेका मानिसले समयमा भुक्तानी नपाउँदा अविश्वास बढेका बेला कर्णाली नदीमा पानीको स्तर मापनका आधारमा किसानले बिमा भुक्तानी पाउनु नयाँ प्रयोग भएको बताउनुभयो। यसलाई लागू गर्नुपर्ने र संघ, प्रदेश र स्थानीय सरकारले प्रिमियममा सहयोग गर्नुपर्ने पनि उहाँले बताउनुभयो। लुम्बिनी प्रदेश सरकारका आन्तरिक मामिला, कानून तथा सञ्चार मन्त्री तिलकराम शर्माले सरकारले कृषकलाई अनुदान भन्दा पनि बिमा गरिदिने नीति लिएकाले प्रदेश सरकार तयार रहेको र यसमा केही प्रतिशत किसानको पनि सहभागिता हुनुपर्ने बताउनुभयो। स्थानीय तहका प्रमुखहरूले भने संघीय सरकारले बाली बिमामा दिने 80% अनुदान पालिकालाई दिनुपर्ने र कर्णाली लगायतका सबै नदी तटका बालीको बाढी बिमा हुनुपर्ने माग गरेका छन्। नवलपुरका छुट्टा छुट्टै स्थानमा पोखरीमा डुबेर 2 बालबालिकाको मृत्यु भएको छ। कावासोती देवचुलीमा डुबेर 2 बालबालिकाको ज्यान गएको नवलपुर प्रहरीले जनाएको छ। कावासोती 4 झुलुङ्गे पुल स्थित पोखरीमा देवचुली 10 गणेश टोलकी माया सिन्जालीकी 6 वर्षीय छोरा ऋतिकको पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको हो। यस्तै कावासोती 14 हिगौलीमा स्थानीय पूरण चौधरीकी छोरी प्रिन्सा चौधरीका आफ्नै घर अगाडि आँगनमा खेल्ने क्रममा नजिकै रहेको आफ्नै माछा पोखरीमा डुबेर ज्यान गएको छ। जुम्लामा जीप दुर्घटनामा हुँदा 1 जनाको मृत्यु भएको छ। सुर्खेतबाट मुगु जाँदै गरेको लु 1J 3734 नम्बरको जीप जुम्लाको सिन्जा क्षेत्र स्थित कनका सुन्दरी गाउँपालिका 1 बुलबुलेमा आज बिहान दुर्घटना हुँदा 1 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मुगु जिल्ला रारा छायनाथ नगरपालिका 2 का 25 वर्षीय दीपक तिरुवाको मृत्यु भएको हो। घाइते भएका जीपका चालक दलबहादुर बुढालाई उपचारका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा ल्याउने तयारी भइरहेको छ। जीपमा सवार अन्य 5 जना यात्रु सामान्य रहेको प्रहरीले जनाएको छ। अब बिजनेस न्यूज। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबूती। संसदीय समितिले चिनी मिलको विद्यमान समस्या तत्काल समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले सरोकार बाला मन्त्रालय र सम्बन्धित पक्षसँग आवश्यक छलफल गरी चिनी मिलको विद्यमान समस्या तत्काल समाधान गर्न उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। सम्बन्धित मजदूर, उखु किसान र चिनी मिलका प्रतिनिधि समेत राखेर सम्बन्धित मन्त्रालयसँग समन्वय गरी चिनी मिलमा देखिएका समस्या समाधान गर्न सरकारलाई निर्देशन गरिएको समिति सभापति विमल प्रसाद श्रीवास्तवले जानकारी दिनुभयो। अन्य निकायका मन्त्रालयसँग समन्वय गरी आवश्यक छलफल गरी यसको समस्या समाधान गर्न निर्देशन दिने भनेर आफूलाई निर्देशन गर्दैछौँ। बैठकमा समितिका सदस्यहरूले चिनी मिलमा देखिएका समस्या समाधान गर्न सरकार गम्भीर नभएको आरोप लगाएका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसद सरिता कुमारी गिरीले उखुको मूल्य निर्धारण गर्दा सरकारले उखु किसानको प्रतिनिधित्व नगराएकोमा आपत्ति जनाउनुभयो। समितिका अर्का सदस्य लाल प्रसाद सामा लिम्बुले चिनी मिल बन्द हुन नदिन सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले नेपाल ओयल निगमलाई निजीकरण गर्ने पक्षमा आफू नरहेको स्पष्ट पार्नु भएको छ। अरबौंको कमिसन लिएर निगमलाई निजीकरण गर्न लागि आरोप लागिरहँदा मन्त्री बडुले उपभोक्ता हित समिति बैठकमा मन्त्री बडुले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति संकेत गर्दै अरबौंको कमिसन लिएर निगमलाई निजीकरण गर्न लागि भन्ने गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै असन्तुष्ट व्यक्त गर्नुभयो। यो व्यापक छलफलपछि पारदर्शी ढङ्गले मुलुकको हितमा, एनओसीको हितमा
सबभन्दा ठुलो कुरो जनताले सस्तो पाउने ढङ्गले जनताको हितमा बनाउने कानुन मात्रले अनि मात्रै निजी क्षेत्रलाई दिने या नदिने कुराको निर्णय हुन्छ। मैले प्रश्न भनेको छु, आओस् न। त्यसका बावजुद पनि किन भइरहेको छ निजीकरणको हल्ला? कति भन्नु पर्यो, कति आधा बुझिसक्यो, करोडौँ होइन अरबौँको कुरा, अरबौँको आधा बुझिसक्यो, आधा बाँकी छ। ओए बाबा, कति जिम्मेवार नेताहरूले किन बोले? मैले यसको जवाब पनि दिएको छु। आधार सहित भनिदिने हो भने त जवाब दिन सजिलो हुन्थ्यो। यो निराधार भ्रामक ढङ्गले भ्रम फैलाउने कुरा जुन भयो, म भन्छु अहिले पनि भ्रम फैलाउनेहरूको गैर जिम्मेवारी हो। मन्त्री बडुले पेट्रोलियम पदार्थमा देखिएको घाटा कम गर्न तत्कालका लागि विद्युतको खपत बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले पेट्रोलियम पदार्थमा देखिएको समस्या समाधानका लागि सरकारले पेट्रोलियम पदार्थ सम्बन्धी ऐन नै निर्माण गर्ने तयारी गरिरहेको बताउनुभयो। बैठकमा नेपाल अयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले हाल नेपाल अयल निगम करिब 50 अर्ब घाटामा रहेको जानकारी दिनुभयो। हाम्रो स्टकको विषय पनि भएको हुनाले यो अझै यसलाई फाइनल्ली अलिकति हुन्छ, यो फाइनल आउनु बाँकी छ। यो विषय 50 अर्ब घाटा हुने देखिएको र हालसम्म इन्डियन अयल कर्पोरेसनलाई तिर्न बाँकी 22 अर्ब 40 करोड रहेको छ। आजको दिनमा 22 अर्ब 40 करोड तिर्न बाँकी छ। बिचमा यस्तो थियो माननीय, बिचमा 31 अरबसम्म पुगेको थियो। हाम्रो त्यही हामीले लोन लिएपछि घटेको छ। नेपाल सरकारबाट 79/3/31 गते 5% ब्याज दरमा 7 अर्ब 5 वर्षको लागि 5 वर्षभित्र तिर्दै गरी ऋण लिएको छ नेपाल अयल निगमले असार 31 गते। निगमले आर्थिक वर्ष 2078-79 को असार मसान्तसम्म नेपाल सरकारलाई करिब 1 खर्ब 20 अर्ब 6 करोड राजस्व बुझाएको उहाँको भनाइ छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले विद्युत उत्पादन गर्ने लाइसेन्स लिएर विद्युत उत्पादन नगर्ने कम्पनीको पीपीए खारेज गर्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले गरेको विद्युत व्यापार सम्बन्धी छलफलमा मन्त्री भूषालले पछिल्लो समय सरकारसँग करिब 1600 मेगावाट जलविद्युत आयोजना टेक एन्ड पे प्रावधानमा पीपीए भएर पनि निर्माण कार्य नभएको भन्दै पीपीए रद्द गर्ने बताउनुभयो। टेक एन्ड पेमा आधारित विद्युत खरिद सम्झौता भएकाले उत्पादन भएको विद्युत बिक्री गर्न नसके ठूलो मात्रामा वित्तीय जोखिम बढ्ने भन्दै उहाँले नेपालको विद्युत प्रसारण लाइन र बजार जोखिम दुवैको मूल्याङ्कन र विश्लेषण गर्न आवश्यक भएको बताउनुभयो। उहाँले अन्तर्देशीय विद्युत व्यापार विभिन्न चुनौतीबीच सकारात्मक दिशामा अगाडि बढेको दावी गर्नुभयो। मन्त्री भूषालले प्रतिनिधि सभाको यही अधिवेशनबाट नयाँ विद्युत ऐन पेश गरेर पास गर्ने तयारी गरेको बताउनुभयो। अन्तर्राष्ट्रिय विद्युत व्यापारका लागि पर्याप्त विद्युत उत्पादन र पर्याप्त प्रसारण संरचनाको विकास अनिवार्य हुन्छ। हाल देशमा नेपाल विद्युत प्राधिकरणले विद्युत खरिद सम्झौता गरेका करिब 3200 मेगावाटका जलविद्युत आयोजनाहरू निर्माणाधीन अवस्थामा छन् भने करिब 1600 मेगावाट बराबरका आयोजनाहरू टेक अर पे प्रावधानमै पीपीए हुँदा पनि निर्माणमा गएका छैनन्। लाइसेन्स लिने, पीपीए गर्ने तर निर्माणमा नगई खोला नदी ओगटेर बस्ने प्रवृत्तिलाई निस्तेज गरी वास्तविक प्रवर्तकहरूलाई प्रोत्साहन गर्नेतर्फ हामीले कदम चाल्न आवश्यक भइसकेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले जलविद्युत उत्पादनको लागत कम गर्ने भन्दा पनि प्रतिस्पर्धी बनाउनु पर्ने बताउनुभयो। उहाँले विद्युत प्रसारण लाइन सरकार वा निजी क्षेत्र जसले बनाए पनि कम लागतमा बनाउने अवस्था सृजना गर्न आयोग तयार रहेको स्पष्ट पार्नुभयो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 20 वर्षपछि पनि निजी क्षेत्रलाई विद्युत व्यापार गर्न दिन नसकिने बताउनुभयो। ट्रान्समिसन लाइन एकदम कम्पिटिटिभली सरकारले बनाए पनि जसले बनाए पनि
एकदमै लो कस्टमा बनाउन सक्ने स्थिति क्रिएट गरौँ र उसले त्यसलाई जसरी हाइवेमा चाहिँ प्राइभेट गाडी पनि चल्छ, सरकारी गाडी पनि चल्छ, त्यस्तै गरी चाहिँ यो बिजुलीहरू चल्न दिउँ। मार्केट कसैले खोज्छ भने खोज्न दिउँ, बेचोस् कमाओस् पैसा भन्ने त्यही हो होइन, बेसिकली गेम त्यही हो। प्रसारण लाइनको जोखिम र शुल्क तिर्ने प्राधिकरण अनि व्यापार गर्न भने निजी क्षेत्रलाई दिने विषयमा सहमति हुन नसक्ने प्रश्न गर्नुभयो। घिसिङले विद्युतको मूल्य भारतमा राम्रो पाएकाले यो वर्ष प्राधिकरणले करिब 16 अर्ब रुपैयाँ विद्युत निर्यातबाट कमाउने बताउनुभयो। गत वर्ष प्राधिकरणले 5 अर्बको विद्युत निर्यात गरेको थियो। साताको पहिलो दिन आज शेयर बजारमा उछाल आयो। बजार परिसूचक नेप्से 54 अङ्कले उकालो लागेर 2195 अङ्कमा पुग्यो। कारोबार पनि उल्लेख्य बढेर 4.5 अर्ब नाघेको छ। वित्त समूह बाहेक बाँकी अरू सबै समूहमा हरियाली छायो। सबैभन्दा धेरै लगानी जीवन बीमा, निर्जीवन बीमा समूहमा 4% उकालो लाग्दा व्यापार र अन्य समूहको परिसूचक 3% बढे। यस दिन 126 कम्पनीमा हरियाली छाउँदा 51 कम्पनीको शेयर मूल्य घट्यो। आज नेपाल इन्सुरेन्स, नेको इन्सुरेन्स, IME जनरल इन्सुरेन्स, पुरुडेन्टल इन्सुरेन्स, NLG इन्सुरेन्स लगायत कम्पनीका शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भयो। आज गुडविल फाइनान्स लिमिटेड, डेभेन्चर फन्ड, नेशनल हाइड्रो पावर कम्पनी लिमिटेड, मल्टिपर्पज फाइनान्स लगायतका कम्पनीको शेयर मूल्य भने सर्वाधिक घटेको छ। आज सर्वाधिक कारोबार गर्ने कम्पनीमा भने शिवम सिमेन्ट रहेको छ, जसको 21 करोड माथिको कारोबार भएको छ। यस दिन 220 कम्पनीको 1 करोड 13 लाख किता शेयर 4 अर्ब 61 करोड बराबरमा किनबेच भएको नेप्सेले जनाएको छ। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम मजबूती। इमेज न्यूजमा पालो भएको छ ब्रेकको, त्यसअघि बाँकी हेडलाइन्स। इरानमा अघिल्लो सातादेखि परेको अविरल वर्षासँगै आएको बाढीमा ज्यान गुमाउनेको संख्या 59 पुग्यो। चीनमा बाढीले 80,000 नागरिक विस्थापित। र नयाँ आर्थिक वर्ष सुरु भएसँगै बस्यो खेलकुद परिषदको पहिलो बोर्ड बैठक। बोर्डलाई छिट्टै पूर्णता दिने मन्त्री गहतराजको प्रतिबद्धता। अब स्पोर्ट्स न्यूज। भारतमा जारी साफ अन्डर 20 च्याम्पियनसिपमा नेपालले राउन्ड रोबिन लिगको आफ्नो तेस्रो खेलमा आज साबिक विजेता भारतको सामना गरिरहेको छ। भारतको कालिङ्गा स्टेडियममा जारी खेलमा नेपाल भारतलाई रोक्दै फाइनल पुग्ने दाउमा हुँदा भारत पनि नेपाललाई हराएर आफ्नो फाइनल यात्रा सहज बनाउन चाहन्छ। नेपालको जितले भारतको फाइनल पुग्ने सम्भावना बन्द हुनेछ। भारत पहिलो खेलमा बंगलादेशसँग 2-1 ले पराजित हुँदा दोस्रो खेलमा श्रीलङ्कालाई 4-0 ले पराजित गर्दै जितको लयमा फर्किएको छ। नेपालले आफ्नो पहिलो खेलमा मालदिप्सलाई 4-0 ले र बुधबार भएको खेलमा श्रीलङ्कालाई 3-0 ले हराएको थियो। नेपालले 2 खेलमा 7 गोल गर्दा 1 गोल पनि बेहोरेको छैन। नेपालले राउन्ड रोबिन लिगको अन्तिम खेलमा मंगलबार बंगलादेशको सामना गर्नेछ। राउन्ड रोबिन लिगपछि शीर्ष 2 टोलीले उपाधिका लागि 20 साउनमा प्रतिस्पर्धा गर्नेछन्। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले राष्ट्रिय खेलकुद परिषद राखेपमा नियुक्त गर्नुपर्ने सदस्यहरूको चाँडै टुङ्गो लाग्ने बताउनु भएको छ। आज बसेको परिषदको 113औं बोर्ड बैठकलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष समेत रहेका मन्त्री गहतराजले छिट्टै बोर्डलाई पूर्णता दिने बताउनु भएको हो। ओलम्पिक, पाराओलम्पिक, विश्वविद्यालय प्रतिनिधि र राखेपकै एक सदस्य नियुक्ति हुन बाँकी छ। नयाँ आर्थिक वर्ष सुरु भएसँगै वार्षिक कार्ययोजना बनाउन राखेपको पहिलो बोर्ड बैठक बसेको हो। बोर्ड सदस्य हरि खड्का नेपाल पुलिसमा जागिरी रहँदा गलत प्रमाणपत्र बुझाएकोमा अदालतबाट दोषी ठहर भएपछि खड्काको पद स्वतः रिक्त थियो। सोही पद र अन्य निकायका सदस्य नियुक्त गर्न बाँकी छ। भूमिका पनि छँदैछ, तर पनि न्याय निरूपणको हिसाबले उहाँको जुन मुद्दा छ हरि खड्काजीको मुद्दा, त्यो मुद्दाको पक्षमा
हेर्दाखेरि उहाँले गलत गरेको भन्ने अदालतले उहाँलाई दोषी करार गरिसकेको अवस्था पनि छ। त्यस अवस्थामा दोषी करार गरिसकेपछि स्वतः उहाँ यो पदमा नरहेको अवस्था विद्यमान छँदैछ। यद्यपि यी यावत कुराहरू हुँदाहुँदै पनि अहिले परिषद पूर्ण छ। मन्त्री गहतराजले बोर्ड बैठक बसेर गरेका निर्णयबाट खेलकुदका कामलाई अगाडि बढाउन निर्देशन दिनुभयो। उहाँले नयाँ आर्थिक वर्ष सुरु भएसँगै नजिकै गरेको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता परिषदको वार्षिक कार्ययोजनालाई एजेन्डा बनाई बोर्ड बैठक बोलाउनु भएको हो। राष्ट्रिय खेलकुद विकास ऐनमा बोर्ड बैठकले वार्षिक कार्यक्रम योजना तथा बजेटमाथि छलफल गरी स्वीकृत गर्ने प्रावधान छ। बैठकमा मुख्यतः 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा केन्द्रित रहेर छलफल हुन लागेको हो। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा आयोजना हुँदैछ। अब वेदर अपडेट। इमेज न्यूजको अन्त्यमा हेडलाइन पुनः एकपटक। संसदीय छानबिन समितिले सफाई दिएसँगै अर्थमन्त्रीमा पुनः जनार्दन शर्मा नियुक्त। संसदीय विशेष समितिलाई कल डिटेल समेत हेर्न नदिएकोमा ओलीको आपत्ति। राजधानीका स्कुल कलेजका विद्यार्थी बोक्ने गाडीका चालक नै एका बिहानै मापसे कारबाहीमा। सडक दुर्घटनामा वर्षेनी 2500 बढीको मृत्यु। फोहोर व्यवस्थापनमा संघीय सरकारले सहयोग नगरेको महानगर प्रमुखहरूको गुनासो। आफ्ना लागि छुट्टै ऐन जारी गर्न माग। चीनी मिलका समस्या तत्काल समाधान गर्न सरकारलाई संसदीय समितिको निर्देशन। किसानको समस्यामा सरकार गम्भीर नभएको सांसदहरूको आरोप। पूर्वी डोनबास क्षेत्र खाली गर्न नागरिकलाई युक्रेनी राष्ट्रपतिको आदेश। गुमेको भूभाग फिर्ता लिन शक्ति केन्द्रित गर्ने तयारी। र साफ अन्डर 20 च्याम्पियनसिपमा नेपाल र भारतको खेल जारी। खेल जित्दै फाइनल पुग्ने नेपालको योजना। फाइनल यात्रा सहज बनाउने भारतको दाउ। इमेज न्यूज अहिलेलाई सकियो। थप न्यूज imagekhabar.com मा हेर्न पढ्न र सुन्न पनि सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार। का प्रायोजक Dish Home FiberNet presents Mega 5 खुशी को अपग्रेड। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू
जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली